बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। मन्त्रीमण्डल पुनर्गठन गर्ने नेकपा सचिवालयको निर्णय। संवैधानिक आयोगमा हुने राजनीतिक नियुक्तिका विषयमा पनि छलफल। कोरोनाका कारण नेपालमा थप 10 को मृत्यु। उपत्यकामा 767 सहित 1325 मा संक्रमण। कोरोना उपचारमा अस्पतालहरूले व्यवस्थापनमा ध्यान नदिएको सांसदहरूको भनाई। निजी अस्पतालहरूको नियमन गर्न स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई चिठी मार्फत रिसिन नामक विष पठाइएको खुलासा। FBI द्वारा अनुसन्धान सुरु। र फ्रेन्च लिग 1 लिगमा PSG को दोस्रो जित। OGC-ले 3-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय गरेको छ। पार्टी एकीकरणपछि पहिलो पटक पेरिस डाँडामा बसेको बैठकले मन्त्रीमण्डल पुनर्गठनदेखि केन्द्रीय सदस्यहरूलाई नियमित आर्थिक सहयोग गर्ने विषयमा छलफल गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पेरिस डाँडामा करिब 3.5 घण्टा बसेको बैठकले सरकारको काम कारबाहीलाई थप प्रभावकारी बनाउने गरी मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल गरेको छ। सरकारले गरिरहेको काममा थप प्रभावकारी बनाउने गरी मन्त्रीमण्डल पुनर्गठनबारे छलफल भए पनि खाका बन्न भने बाँकी रहेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। मन्त्री परिषदको पुनर्गठन स्थायी कमिटीको निर्णय अनुसार गर्ने तय भएको छ र पुनर्गठनका सन्दर्भमा आजको सचिवालयले विभिन्न मोडबाट नीतिगत रूपमा पुनर्गठनका सन्दर्भमा सुझाव दिएको छ। 4वटा कार्यसूची तय गरी सुरु भएको बैठकमा पहिलो कार्यसूचीमा मन्त्री परिषदको पुनर्गठन र दोस्रो संवैधानिक निकायमा राजनीतिक नियुक्तिको विषय रहेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै तेस्रो कार्यसूचीमा साङ्गठनिक एकीकरणका बाँकी काम पूरा गर्ने र चौथो विविध कार्यसूची तय गरिएको उहाँले बताउनुभयो। सरकारलाई निर्णय गर्न सजिलो आधार बनाउने गरी सचिवालय बैठकमा विभिन्न कोडबाट छलफल भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। यसै गरी विविध अन्तर्गत संगठन विभागका निर्णयका सन्दर्भमा छलफल हुने उहाँले बताउनुभयो। बैठकमा स्थायी समिति र केन्द्रीय कमिटीमा रिक्त रहेको स्थानमा पद पूर्ति गर्ने, यसअघि भएको केही कारबाहीका निर्णय बारेमा समेत छलफल भएको थियो। केन्द्रीय कमिटीका सदस्यहरूलाई नियमित रूपमा आर्थिक सहयोग गर्ने विषयमा समेत छलफल भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। सङ्घीय सांसदका सदस्यहरूलाई कोभिड-19 को बैठक भत्ताको विषय पनि छलफलमा राखिएको छ। सङ्घीय संसदको सदस्यहरूले यो कोभिड-19 को अहिलेको वर्षमा भत्ता बैठकको भत्ता के गर्ने भन्ने बारेमा पनि हामीले छलफल राखेका छौँ। पार्टीको स्थायी कमिटीको निष्कर्ष र निर्णयलाई कार्यान्वयन गर्ने गरी सचिवालय बैठक राखिएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा प्रवेश पाएका विषयहरूमा थप छलफल गर्न सोमबार दिउँसो 1 बजे पेरिस डाँडामै बैठक राखिएको छ। क्यामेरामा साजन थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। नेपालमा कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6 जना महिला 4 जना पुरुषको मृत्यु भएको हो। काठमाडौँमा 3 महिला र 1 पुरुष, भक्तपुर र ललितपुरमा 1 जना महिला रहेका छन्। त्यसैगरी पाल्पामा 2 जना महिला, धनुषा, चितवन र रूपन्देहीमा 1 जना पुरुषको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 411 पुगेको छ। आज थप 1325 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 64,122 जना पुगेको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 1325 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 7451 छ।
प्रदेश 1 मा 938, प्रदेश 2 मा 372, बागमती प्रदेशमा 504। आज काठमाडौँमा 602, भक्तपुरमा 101 र ललितपुरमा 64 सहित कोरोना संक्रमितको संख्या 64,122 जना पुगेको छ। 9,584 जनाको PCR परीक्षण भएकोमा महिला 469 र पुरुष 856 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार देशभरि सक्रिय संक्रमितको संख्या 17,478 जना रहेका छन्। देशभरि संस्थागत आइसोलेसनमा 9,071 जना र 8,407 जना संक्रमित होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। हाल 190 जनाको आइसियु र 36 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपालमा आजसम्म कुल 46,233 जना संक्रमित निको भएर घर फर्किएका छन्। सांसदहरूले कोरोना रोकथाम र उपचारका लागि PCR प्रयोगशाला र अस्पतालहरूको उचित व्यवस्थापन हुन नसकेको बताएका छन्। संसदीय उपसमितिले देशका विभिन्न कोरोना अस्पताल र PCR प्रयोगशालाहरूको अनुगमन गरेपछि छलफललाई अगाडि बढाएको हो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिद्वारा गठित कोरोना अनुगमन उपसमितिको आइतबारको बैठकमा सांसदहरूले सरकारले कोरोना प्रयोगशाला र अस्पतालहरूको व्यवस्थापन उचित ढङ्गले गर्न नसक्दा समस्या देखिएको बताएका छन्। उपसमितिले देशका विभिन्न कोरोना अस्पताल र PCR प्रयोगशालाहरूको अनुगमन गरेपछि छलफललाई अगाडि बढाएको हो। अनुगमनका क्रममा PCR प्रयोगशालाले समयमै रिपोर्ट दिए पनि सम्बन्धित व्यक्तिसम्म पुर्याउन संयन्त्रमा ढिलाइ हुँदा रिपोर्ट ढिला आउने गरेको पाइएको छ। संक्रमितको उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूको जोखिम भत्ता समयमा प्राप्त नभएको, वीर अस्पताल लगायतका ठूला अस्पतालले कोरोना बिरामी सँगसँगै अन्य बिरामीहरूलाई सेवा दिन नसकेको, आइसोलेसन र भेन्टिलेटरको संख्या बढाउन नसकेको लगायतको स्थिति देखिएको छ। निजी अस्पतालमा संक्रमितको उपचार खर्च अत्याधिक भएको र PCR परीक्षणको शुल्क फरक पाइएकाले त्यसको नियमनमा स्वास्थ्य मन्त्रालयको ध्यान जानुपर्नेमा जोड दिएको छ। छिटो छरिटो रिपोर्ट पुर्याउने कुरामा सुधार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि सुझाव रहेको छ। वीर हस्पिटल जस्तो ठाउँहरू जहाँ चाहिँ नि अब धेरै खालका उपचारहरू हुन्छन्, 34-35 वटा भन्दा बढी रोगका उपचारहरू हुन्छ र त्यो ठाउँहरूमा सेवालाई चाहिँ नि निरन्तरता दिन सकेन भने भोलि ठुलो एउटा समस्या आउन सक्छ। सांसद सरिता न्यौपानेले पाटन अस्पताल र धुलिखेल अस्पतालले कोरोना र अन्य बिरामीलाई समान उपचार गरिरहेको पाइएको तर अन्य अस्पतालमा त्यस्तो नदेखिएको बताउनु भएको छ। दुवै खालका बिरामीहरू जति बराबर लिएर उपचार गरिरहेको छ त्यही मोडलमा अरू हस्पिटललाई पनि हामीले किन इम्प्रुभ नगराउने। संक्रमितहरूलाई उपचारको निम्ति अब समर्पित हुने कर्मचारी हो, स्वास्थ्य कर्मी हो, चिकित्सक हो, त्यसले मात्रै पाउने हो भन्ने कुरा गर्नुपर्ने कुरामा अलि यो जानकारी गराउनुपर्ने हुन्छ जस्तो लाग्छ। संक्रमितहरूको संख्या बढी भएको क्षेत्रमा भन्दा कम भएको क्षेत्रमा PCR मेसिन धेरै भएको सांसदहरूको भनाइ छ। 50 लाख हामी पठाएका छौँ तर हस्पिटलमा हामी जाँदाखेरि यो 50 लाख रुपैयाँ त्यहाँ के हामी बुझ्यौँ कि यो त म्यानेजमेन्टमा हामी टोटल खर्च गरेका छौँ, जोखिम भए होइन भने म्यानेजमेन्टमै सामान खरिद यताउता सबै त्यसैमा चाहिँ खर्च भएको छ। PCR रिपोर्ट नआउँदैसम्म म चुप लागेर आएर होम क्वारेन्टाइन नै बसेँ तर PCR एकदम ढिलो आएको कारणले यस्तो यो रोग अरूलाई संक्रमित हुँदैछ, सबभन्दा छिटो रिपोर्ट आउनु पर्यो। बैठकमा उपस्थित स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालले स्थानीय सरकारले सानो कुरा पनि केन्द्र सरकारसँग माग्ने प्रवृत्तिले समस्या देखिएको स्वीकार गर्नुभयो। अलि धेरै कलेक्सन गर्दाखेरि छिटो रिपोर्ट आइदियो हुन्थ्यो भन्ने हिसाबले कलेक्सन भएको छ। अलिकति हामीले यसलाई स्ट्रिमलाइन गरेर चाहिँ कन्ट्र्याक्ट टेस्टिङलाई अलिक व्यवस्थित गरेपछि स्वाब कलेक्सन चाहिँ अलिकति व्यवस्थित भएको छ। उपसमितिले वीर अस्पताल, पाटन अस्पताल, त्रिवी शिक्षण अस्पताल, दुवाकोट स्थित KMC अस्पताल, धुलिखेल अस्पताल लगायतका अस्पतालहरूको अनुगमन गरेको थियो। कोरोना महामारीका कारण विगत 6 महिनादेखि बन्द रहेको आन्तरिक हवाई उडान भोलिदेखि सञ्चालनमा आउने भएको छ। वायुसेवा प्रदायक कम्पनीले महामारीबाट बचेर सुरक्षित उडानका लागि सबै खाले तयारी गरिसकेको जनाएका छन्। स्वास्थ्य प्रोटोकलको पूर्ण पालना गर्दै सुरक्षित उडान सुनिश्चितताका लागि स्वास्थ्य मापदण्डलाई पूर्ण पालना गरेर यात्रुको सुरक्षा दिने वायुसेवा सञ्चालकहरूको भनाइ छ। आन्तरिक उडानका लागि बुद्ध एयर, एटी एयरलाइन्स, श्री एयरलाइन्स लगायतले शुक्रबारदेखि नै बुकिङ खुलाइसकेका छन्। अधिकांश एयरलाइन्सले 50% भन्दा बढी बुकिङ भइसकेको जनाएका छन्।
एयरलाइन्सहरूले जहाजमा पूर्ण क्षमतामै यात्रु राख्न पाउने भएपछि हवाई भाडा पनि नबढ्ने बताएका छन्। सुरुमा 25% उडान गर्न लागेका वायुसेवा कम्पनीहरूले यात्रुको माग अनुसार उडान बढाउँदै लैजाने भएका छन्। यसअघि सरकारले गत चैतदेखि सुरु गरेको लकडाउनपछि आन्तरिक उडान बन्द रहेको थियो। कोभिड-19 को विश्वव्यापी महामारी बीच नेपाली विद्यार्थीहरू भने आफ्नो भविष्य खोज्दै विदेश जानका लागि लालायित देखिएका छन्। कोरोना संक्रमणको प्रभाव नगरी विद्यार्थीहरू वैदेशिक अनुमति पत्र लिनका लागि सरकारी कार्यालयमा भिड लागेका छन्। सरकारले भदौ दोस्रो सातादेखि विदेशमा अध्ययनका लागि स्वीकृति पत्र वितरण खोल्ने निर्णय गरेसँगै शिक्षा मन्त्रालय अन्तर्गतको केशर महल स्थित वैदेशिक अनुमति पत्र शाखामा विद्यार्थीको भिड लागेको छ। शाखाले विदेशमा अध्ययनका लागि स्वीकृति पत्र, नो अब्जेक्सन लेटर र विदेशी मुद्रा सटही सिफारिस पत्र दिने काम गरिरहेको हो। यता मन्त्रालयले अनलाइन आवेदन लिन पनि सुरु गरेको छ। 6 महिनादेखि बन्द रहेकाले अनुमति लिने विद्यार्थीको चाप एकैपटक बढेका कारण पनि भिड बढेको शाखाको भनाइ छ। कोरोना महामारीका कारण यसअघि विदेशमा अध्ययन गर्न जान रोकिएका विद्यार्थी र नयाँ विद्यार्थीको संख्या थपिएका छन्। 1 महिनाको अवधिमा मात्रै करिब 4000 नयाँ निवेदन परेका छन्। अभिभावकले सपोर्ट गरिदिने, चाहे त्यो तपाईँको बच्चा किन नहोस्, मेरो बच्चा किन नहोस्, पोलिटिसियनको नानी बाबु किन नहुन् होइन, अनि ब्युरोक्राट्सको बच्चाहरू किन नहुन्, सबैले चाहिँ विदेशमा पढ्ने बच्चाको चाहनालाई सपोर्ट गरिदिएको कारणले अब खास गरिकन पढाइ राम्रो हुन्छ, त्यहाँ चाहिँ नि सिस्टम छ, अब त्यहाँ चाहिँ अरू अवसरहरू पाइन्छ भन्ने हिसाबको कारणले गर्दाखेरि विद्यार्थी चाहिँ विदेश गएर पढ्ने चाहिँ जुन एउटा उनीहरूको विलिङ इन्ट्रेस्ट हो त्यो चाहिँ बढोत्तरी भएको चाहिँ हामीलाई लाग्छ। अध्ययनका लागि पहिलेदेखि नै विदेशमा जान चाहेको र पठन पाठन राम्रो हुने कारण पनि आफूहरू आकर्षित भएको विद्यार्थीहरूको भनाइ छ। कोरोनाको टाइममा उताको अनलाइन क्लासेसहरू अरू धेरै रिफाइन्ड हुन्छ, अरू बेटर हुन्छ, बिकज उनीहरूको टिचर्सहरूलाई अलिकति धेरै ट्रेन गरेको हुन्छ अनि त्यसको लागि ओभरअल स्टडिज लाइफ चाहिँ उता बेटर हुन्छ होला। त्यसैको लागि म उता जाँदैछु। विश्वव्यापी कोरोना महामारी भए पनि उनीहरूको भविष्यका लागि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर छोराछोरीकै भावना अनुरूप विदेश पठाउन लागेको अभिभावकहरू बताउँछन्। जापानमा अरू देशको भन्दा संक्रमणको संख्या अलिक कम भएको र बिस्तारै खुल्छ भन्ने समाचार आएको हुनाले र एनओसी पनि धेरै समय बन्द भएर बल्ल खुलेको कारणले गर्दाखेरि हामीले अहिले बेलैमा एनओसी बनाउन सकियो भने पछि कुनै कारणले गर्दाखेरि एनओसी बन्द भयो भने फेरि मेरो बहिनीले जान पाउँदिनन् भन्ने हिसाबले म आएर यो भिड हुँदाहुँदै पनि आएर एनओसी बनाउन लागेको हो। गत आर्थिक वर्षमा 93,000 वैदेशिक अनुमति पत्र जारी गरेको शाखाको भनाइ छ। चालु आर्थिक वर्षमा पनि यो संख्या नघट्ने शाखाको अनुमान छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कमला हमाल, काठमाडौँ। पशुपति क्षेत्र विकास कोषले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पशुपतिनाथ मन्दिर खुल्ला गर्ने तयारी गरेको छ। कोरोनाका कारण लामो समयदेखि बन्द रहेको पशुपतिनाथ मन्दिर दर्शनार्थीको सुविधालाई मध्यनजर गर्दै खुल्ने भएको हो। दर्शनार्थीहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्नुपर्ने र 2 मिटरको भौतिक दूरी कायम गर्दै दर्शन गर्न पाउने व्यवस्था गरिएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताउनुभयो। पशुपतिका सम्पूर्ण ढोकाहरू खुल्ला नभए पनि पश्चिम द्वार हुँदै भुवनेश्वरीबाट प्रवेश गराउने तयारी गरिएको पनि जानकारी दिनुभयो। सरकारले निर्देशन दिएको भोलिपल्टै मन्दिर सञ्चालन गर्न सकिने उहाँको भनाइ छ। निरन्तर जाने मार्गहरू छन् दर्शनका लागि, ती मार्गहरू खोल्दैनौँ, पश्चिम द्वार मात्रै खोल्दछौँ र पश्चिम द्वार खोल्दाखेरि हामी भुवनेश्वरीको सानो द्वारबाट प्रवेश गराउँदछौँ र त्यहाँबाट लाइनबद्ध 2 मिटरको दूरीमा राखेर मात्रै हामी दर्शन गर्नको लागि पठाउँदछौँ। मन्दिरभित्र प्रवेश गरिसकेपछि मन्दिरलाई पुरा परिक्रमा गराउने छैनौँ र मन्दिरको पुरा परिक्रमा नगरिकन मूल ढोकाबाट नै टाढैबाट दर्शन गर्ने, फुल अक्षता पातीहरू लिएर नजाने, धूपहरू लिएर भित्र नजाने र धूपहरू बाल्नको लागि निश्चित रूपमा एउटा ठाउँहरू तयारी गरेका छौँ। मन्दिर खुल्ला भए पनि विशेष पूजाको व्यवस्था भने नगरिने भएको छ। मन्दिरका भण्डारी र भट्टहरूलाई संक्रमणको जोखिम बढी भएकाले तत्काल विशेष पूजाको व्यवस्था नहुने उहाँले जानकारी दिनुभयो।
र यो लकडाउनको अवस्था रहिरहेको कन्डिसनमा यदि हामीले मन्दिर खोल्नु पर्यो भने चाहिँ विशेष पूजा चाहिँ हामी गराउँदैनौँ, किनभने त्यसले भित्र भण्डारीहरू र भट्टहरूमा पनि सङ्क्रमण हुन सक्ने आशंकालाई नजर राखेर हामीले विशेष पूजाका लागि भक्तहरू भित्रै पठाउन सक्दैनौँ। नसक्ने भइसकेपछि विशेष पूजाको रकम हामीले लिनु पनि हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ अहिले सम्भावना नभएको अवस्था भयो। सरकारले अन्य सेवा क्षेत्र खुला गरेसँगै धार्मिक स्थलहरू पनि सञ्चालन गर्नुपर्ने माग राख्दै केही दिन अघि पशुपति क्षेत्रमा प्रदर्शन भएको थियो। शहरी विकास राज्यमन्त्री रामवीर मानन्दरले सिस्टो ल्यान्डफिल्ड साइट निर्माणको काम दशैं अगाडि नै सम्पन्न हुने बताउनु भएको छ। बर्खाको समय र लकडाउनका कारण केही ढिला भए पनि दशैं अगाडि काम सक्ने लक्ष्य लिइएको हो। काठमाडौँ र ललितपुरको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोटको ओखर पौवास्थित सिस्टोल ल्यान्डफिल्ड साइट निर्माणको काम दशैं अगाडि नै सम्पन्न हुने शहरी विकास राज्यमन्त्री रामवीर मानन्दले बताउनु भएको छ। निर्माण स्थलको अनुगमनपछि राज्यमन्त्री मानन्दले करिब 90% काम सम्पन्न भइसकेको जानकारी दिनुभयो। लकडाउनका कारण केही समस्या देखिए पनि अहिले तीव्र गतिमा काम भइरहेको छ। फोहोर मैलालाई व्यवस्थापन गर्नेमा सरकारको एउटा महत्त्वपूर्ण पहल हो यो, र मलाई लाग्छ अब केही समय हामी पर्खौँ। यो हुँदाखेरि मलाई लाग्छ यहाँको फोहोरको व्यवस्थापन र हिजोभन्दा चाहिँ आज धेरै र केही पर्सेन्ट मात्रै अहिले 85-90% हाराहारीमा चाहिँ यो सम्पन्न भइसकेको छ। साइट निर्माण आयोजनाले पनि ल्यान्डफिल्डसँग जोडिएका अन्य क्षेत्रमा पनि काम अघि बढेकाले छिटोभन्दा छिटो काम सम्पन्न गर्ने जनाएको छ। लकडाउन र वेदरको कारणले गर्दाखेरि हामीले काम गर्न नसकेका हो। अब मौसम पनि सुध्रियो, अब लकडाउन पनि खुलेको कारणले गर्दाखेरि हामीले यसलाई जति सक्दो चाँडो टुङ्गाउने पक्षमा छौँ। असोज अन्तिमसम्म फिल्ड निर्माणको काम सक्ने र कार्तिक पहिलो साता सबै काम सम्पन्न गर्ने गरी आयोजनाले काम गरिरहेको छ। हिजो अस्ति बर्खाले गर्दा तपाईँको अब काम गर्ने मान्छे नपाउने होइन, त्यस्तो समस्याले गर्दा काम अलिकति ढिलै भएको थियो। यहाँ बन्चरे डाँडामा काठमाडौँ उपत्यकाको 2 महानगरपालिका र 16 नगरपालिकाको फोहोर व्यवस्थापन हुनेछ। साइट निर्माणका लागि सङ्घीय सरकारले 1 अर्ब 56 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। नुवाकोटकै सिस्टोलमा 2 वर्षका लागि अस्थायी रूपमा फोहोर व्यवस्थापन गर्ने भनिए पनि वर्षौंसम्म फोहोर व्यवस्थापन गरिँदा ल्यान्डफिल्ड साइट भरिएको छ। स्थानीयले सोही समस्या दोहोरिन सक्ने भन्दै यसअघि पटक पटक अवरोध गर्दै आएका थिए। काठमाडौँ महानगरपालिकाले बजार अनुगमनलाई तीव्रता दिँदै आएको छ। महानगरपालिकाको बजार अनुगमन टोलीले आइतबार गरेको अनुगमनमा उत्पादन मिति, मूल्य र उत्पादकको नाम ठेगाना उल्लेख नभएका खाद्य वस्तुहरू नष्ट गरेको छ। टोलीले बालाजुको शुभकामना मसला उद्योगमा उत्पादन मिति, मूल्य र उत्पादक कम्पनीको नाम ठेगाना नभएको पानीपुरी बनाउन प्रयोग हुने 25 प्याकेट पुरी जफत गरेको छ। त्यस्तै विभिन्न होटल रेस्टुरेन्टमा चाउमिन बनाउन प्रयोग हुने 28 प्याकेट काँचो थुक्पा जफत गरी नष्ट गरेको छ। साथै गोङ्गबुको श्रेष्ठ राइस मिल, बालाजुको न्यू गणेश राइस मिल, ढकाल आलु तथा प्याज भण्डार र वनस्थलीको माँ भवानी ट्रेडर्समा टोलीले छड्के अनुगमन गरेको छ। आइरहँदाखेरि मेरो बाटोमा भएका चाउमिनहरू चाहिँ त्यहाँ केही राखेको पाइएन, लेबलहरू छैन। हामीले 15 प्याकेट त्यसलाई पनि अब अन द वे भेट भयो र हामीले चाहिँ सबै हेर्दाखेरिमा त्यसलाई पनि हामीले नष्ट गऱ्यौँ। पानीपुरीको प्याकेट 2500 प्याकेट त्यसलाई पनि हामीले नियमसङ्गत नभएको कारणले गर्दा तिनीहरूलाई पनि हामीले नष्ट गऱ्यौँ। बजार अनुगमनको क्रममा महानगरपालिकाले खरिद बिक्री, बिल बिजक उत्पादन मिति, मूल्य र उत्पादकको नाम ठेगाना नभएको पाएपछि पसल तथा उद्योगीमाथि कारबाही प्रक्रिया अघि बढाएको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको रानी पोखरी 5 वर्षपछि निर्माण हुने अवस्थामा पुगेको छ। पुनर्निर्माणमा पटक पटक विवादित बनेको रानी पोखरीमा सुन्दरी जलबाट पानी ल्याएर भरिएपछि पुनर्जीवित देखिन थालेको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको रानी पोखरीको पुनर्निर्माणको पहिलो चरणको काम सम्पन्न हुँदैछ। पहिलो चरण अन्तर्गत रानी पोखरीमा 5 वर्षपछि पानी भर्ने काम भएको छ। भूकम्पपछि पानी सुकेर कुरूप बनेको पोखरीमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अनुरोधमा आयोजना कार्यान्वयन निर्देशनालयले सुन्दरी जलबाट पानी ल्याएर भरेपछि रानी पोखरी पुनर्जीवित भएको हो।
रानीपोखरीमा 3 करोड लिटर पानी अट्ने क्षमता रहेको र 2 दिन लगाएर त्यति नै पानी सुन्दरी जलबाट ल्याइएको हो। पहिलो चरणको काम सकिए लगत्तै दोस्रो चरणको काम अर्थात् साजसज्जाको काम सुरु गरिँदैछ। पोखरी पुनर्निर्माणको काम अहिले हामीले दुई चरणमा हामी यसलाई राखेका छौँ। अहिले हामी चाहिँ तपाईँको जुन जति काम सकेका छौँ यो पोखरीको पार्ट हो, यो खास गरी र पोखरीको पार्टको चाहिँ चरणको काम एक हिसाबले अब करिब हामी म्याक्सिमम हप्ता 10 दिन 2 हप्तापछि भित्रमा एक हिसाबले हामी यो कम्प्लिट गर्छौँ। आवश्यक अन्य पूर्वाधारहरू जस्तै भोलि हाम्रो पर्यटकहरू आउनुहुन्छ, हेर्नुहुन्छ, तपाईँको टोयलेटको व्यवस्थापन हुनु पऱ्यो, मान्छेलाई इन्ट्री गर्ने एक्जिट गर्नको लागि सेक्युरिटीका कुराहरू हुन्छन्, यसको मेन्टेनेन्सका पार्टहरू हुन्छन्। यी सबै कुराहरूको लागि पनि हामीले यहाँ चाहिँ त्यसको लागि दोस्रो चरण राखेका छौँ। रानीपोखरीभित्रको प्रमुख आकर्षणको रूपमा रहेको बालगोपालेश्वर मन्दिरमा गजुर राख्ने काम मात्र बाँकी रहेको छ। ऐतिहासिक सम्पदा अन्तर्गत रहेको रानीपोखरी निर्माणमा उपभोक्ता समिति, स्थानीय सरोकारवाला, सर्वसाधारण, सञ्चारकर्मी लगायतको निरन्तरको खबरदारीले निर्माणमा गति लिएको निर्माण कम्पनीको भनाइ छ। रानीपोखरी सबैको नजर परे ठाउँ, यो देशभरिका चाहिँ मान्छेहरूले हेर्ने ठाउँ। यसलाई चाहिँ कस्तो बनायो, के बनायो भनेर त सबैको यहाँ दिनको मान्छेहरू 300-400 जना आउँछन्। यसअघि काठमाडौँ महानगरपालिकाले निर्माण गरेको कङ्क्रिट स्वरूपको रानीपोखरी भत्काएर पुनर्निर्माण प्राधिकरणले पुरानै शैलीमा निर्माणको जिम्मा लिएको हो। अहिलेसम्म रानीपोखरी निर्माणमा 25 करोड खर्च भइसकेको छ। ग्रन्थकूट शिखर शैलीमा निर्मित बालगोपालेश्वर मन्दिर आगामी तिहारमा सर्वसाधारणका लागि खुला गरिने प्राधिकरणले जनाएको छ। क्यामेरामा कुमार मानन्धरका साथ रूपा घिमिरे, काठमाडौँ। पर्यटकीय नगरी पोखरास्थित फेवातालमा लामो समयपछि डुङ्गा सञ्चालनमा आएको छ। डुङ्गा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै जारी भएको लकडाउनका कारण 6 महिनादेखि बन्द रहेको थियो। सरकारले असोज 1 गतेबाट नै डुङ्गा सञ्चालनको अनुमति दिए पनि मर्मत सम्भारको काम बाँकी रहेकाले असोज 2 गतेबाट सञ्चालनमा आएको फेवा डुङ्गा व्यवसायी समितिका अध्यक्ष बुद्धि बहादुर नेपालीले बताउनुभयो। उहाँले सरकारले दिएको निश्चित मापदण्ड अनुसार डुङ्गा सञ्चालन गरिएको जानकारी दिनुभयो। हामीहरू अहिले त हिजो 2 गते त एउटैमा त हामी त के अरे यहाँ त अब हामीले सञ्चालन गर्दै के रहेछौँ भने सामाजिक दूरीको चाहिँ ख्याल गरेर हामीले के अरे मापदण्ड अप्नाएर 10 लान्छ, अहिले 5 जना लान्छ। हामीले डबल भार लिएछौँ, पहिलेको एसआई भार छ। डुङ्गामा सवार गर्दा अनिवार्य मास्क लगाउनुपर्ने, सेनिटाइजरको प्रयोग गर्नुपर्ने, लाइनमा बस्दा भौतिक दूरी कायम गर्नुपर्ने लगायतको मापदण्ड तयार पारिएको छ। साथै यात्रुसँग लिने भाडा समेत नबढाइएको उहाँले बताउनुभयो। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचनको चहल पहल सुरु भएको छ। यसैबीच नेपाल निजामती कर्मचारी संगठनले निर्वाचन केन्द्रीय प्रचार प्रसार तथा परिचालन कार्यालय उद्घाटन गरेको छ। आउँदो असोज 24 गते हुने ट्रेड युनियनको निर्वाचनको चहल पहल सुरु भएको छ। यसैबीच नेपाल निजामती कर्मचारी संगठनले निर्वाचन प्रसार तथा परिचालन कार्यालय उद्घाटन गरेको छ। उद्घाटन कार्यक्रममा बोल्दै निजामती कर्मचारी संगठनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेलले कोरोना भाइरसका कारण चुनाव नभए ट्रेड युनियन सकिने हल्ला चलेको भन्दै आपत्ति जनाउनु भएको छ। उहाँले हल्लाको पछि नलाग्न समेत आग्रह गर्नुभयो। पर्सि यो चुनावै भएन भने ट्रेड युनियन सखापै हुन्छ भन्ने एक खालको मेसेज बाहिर फ्लो गरिएको छ। म यसमा आपत्ति प्रकट गर्न चाहन्छु। पर्सि 24 गते चुनाव भएन भने चाहिँ ट्रेड युनियन सखापै हुन्छ, अब सिद्धिहाल्छ, दिँदैन पाउँदैन भन्ने कुरामा यो सम्माननीय प्रधानमन्त्रीका अभिव्यक्तिमाथि कुठाराघात हुने गरी अभिव्यक्तिहरू अगाडि सार्न खोजिएको छ। ती प्रतिक्रियावादीहरू हुन्, ट्रेड युनियन विरोधीहरू हुन्। निजामती कर्मचारी ऐन 2049 र नियमावली 2050 अनुसार निर्वाचनको तयारी भएको हो। निर्वाचनका लागि देशभर 107 निर्वाचन कार्यालय स्थापना भएका छन्। अब आर्थिक समाचार।
कोरोना महामारीले रोकिएको निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको साधारण सभा एवं निर्वाचन मङ्सिर 11 र 12 गते हुने भएको छ। महासङ्घको पछिल्लो पदाधिकारी बैठकले मङ्सिर 11 र 12मा साधारण सभा तथा निर्वाचन गर्ने निर्णय गरेको हो। महासङ्घले कोरोना भाइरस संक्रमणबाट बच्ने सुरक्षा उपाय अपनाएर काठमाडौँमा निर्वाचन गर्ने निर्णय गरेको हो। काठमाडौँमा निर्वाचन सम्भव नभएमा प्रदेश अनुसार महासङ्घको निर्वाचन गरिने महासङ्घ उपाध्यक्ष किशोर प्रधानले जानकारी दिनुभयो, जसमा जिल्ला नगरतर्फका भोट प्रदेशको राजधानीमा दिने व्यवस्था मिलाइनेछ। यस्तै एसोसिएट र वस्तुगततर्फ भोट दिने व्यवस्था काठमाडौँमा मिलाइनेछ। पदाधिकारी बैठकको निर्णयलाई आगामी कार्यसमिति बैठकले अनुमोदन गर्नुपर्नेछ। यो साताभित्रमा जुम मार्फत कार्यसमिति बैठक बस्ने र पदाधिकारी बैठकको निर्णयलाई अनुमोदन गर्ने तयारी गरिएको उपाध्यक्ष प्रधानले जानकारी दिनुभयो। महासङ्घको निर्वाचन गत चैतमा हुनुपर्ने थियो। सरकारले गरेको लकडाउनको कारण विभिन्न समयमा तोकिँदै आएको निर्वाचन सर्दै आएको थियो। महासङ्घले साउनमा मिति तोके पनि सरकारले अनुमति नदिएपछि निर्वाचन हुन सकेको थिएन। अब भने तोकिएकै मितिमा निर्वाचन सम्पन्न हुने उपाध्यक्ष प्रधानले बताउनुभयो। महासङ्घको विधानअनुसार साधारण सभाबाट वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अध्यक्ष बन्नुहुनेछ। यस्तै वरिष्ठ उपाध्यक्षको लागि अहिले उपाध्यक्ष रहनुभएका चन्द्र ढकाल र किशोर प्रधानले प्यानल बनाएर उम्मेदवारी दिनुभएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले सिभिल ब्याङ्कसँग मर्जरको विषयमा स्पष्टीकरण मागेको छ। सिभिलले हिमालयन ब्याङ्कसँग प्राप्ति गरिदिन अनुरोध गरेको भन्ने विषयमा बजार हल्ला भएको तथा विभिन्न सञ्चार माध्यममा प्रकाशित भएको विषयमा नेप्सेले स्पष्टीकरण माग गरेको हो। नेप्सेले ब्याङ्कलाई सोमबार बजार खुल्नु अघि आइपुग्ने गरी स्पष्टीकरण पेश गर्न भनेको हो। धितोपत्र सूचीकरण विनियमावली 2075 को विनियम 22 को च बमोजिम सूचीकृत धितोपत्रको बजार मूल्यमा असर पर्न सक्ने कुनै घटना वा कारोबार भएमा त्यस्तो विषयको सूचना तुरुन्त दिनुपर्ने व्यवस्था छ। उक्त व्यवस्था बमोजिम ब्याङ्कको तर्फबाट त्यस्तो कुनै सूचना प्राप्त नभएको तर बजारमा सो समाचारले मूल्य प्रभावित भएपछि नेप्सेले ब्याङ्कलाई स्पष्टीकरण पेश गर्न निर्देशन दिएको जनाएको छ। व्यावसायिक क्षेत्रमा पुर्याएको योगदानको कदर स्वरूप व्यवसायी शङ्करलाल अग्रवाल प्रबल जनसेवा श्री चतुर्थबाट विभूषित हुनुभएको छ। शङ्कर ग्रुपका उहाँलाई नेपाल सरकारले जनसेवी अवार्ड प्रदान गरेको हो। समूहको माइनिङ, सिमेन्ट, स्टिल, सिन्थेटिक, कपडा, एफएमसिजी, बिमा, क्यापिटल मार्केट, रियल इस्टेट, होटल लगायतका क्षेत्रमा लगानी रहेको छ। ट्रेडिङमा इलेक्ट्रोनिक्सदेखि अटोमोबाइलसम्मका ट्रेडिङ व्यवसायमा पनि कम्पनीले धेरै ब्रान्डको वस्तु तथा सेवा बिक्री गर्दै आएको छ। साओमी ग्लोबल टेक्नोलोजी लिडरले नेपालमा दशैं उत्सवको अवसरमा 2वटा नयाँ उत्पादन सार्वजनिक गरेको छ। कम्पनीले मी टिभी 4X 55 इन्च र मी एलइडी टिभी 4A प्रो 43 इन्च सार्वजनिक गरेको हो। कम्पनीले भर्चुअल कार्यक्रम मार्फत दुवै उत्पादनहरू सार्वजनिक गरेको हो। मी 4X 65,000 रुपियाँमा उपलब्ध हुनेछ भने मी एलइडी 4A प्रो 40,000 रुपियाँमा बजारमा उपलब्ध हुने कम्पनीले जनाएको छ। यसलाई नेपालका प्रयोगकर्ता र मी फ्यानले मन पराउने कम्पनीको विश्वास रहेको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Chaba Hill Tuche Party, a home for future leaders. संविधान सभाबाट जारी भएको संविधानले आइतबार 5औं वर्ष पूरा गरेको छ। विश्वभर फैलिएको कोरोना भाइरसका बावजुद पनि सरकारले आइतबार संविधान दिवस भव्यताका साथ मनायो। दिवसको अवसरमा राष्ट्रलाई योगदान पुर्याएका केही मानिस विभूषित पनि भए। धेरै क्षेत्र समेटिएको मध्ये खेलकुद क्षेत्रका 19 जना पनि पदकका भागीदार भए। नेतृत्व तहका पदाधिकारी पदकबाट विभूषित हुँदा नेपालमा सम्पन्न 13औं सागका पदक दिलाउने खेलाडी भने पदकबाट टाढा रहे। दक्षिण एसियाकै मेगा इभेन्ट मध्येको सागबाट पदक दिलाउँदै देशको गरिमा उच्च बनाएका खेलाडीलाई पदक बाट सम्मान नगरिनु खेलाडीलाई उपेक्षा भएको कतिपयको टिप्पणी रहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA का अध्यक्ष दीपक श्रेष्ठले गणतन्त्र आएपछि नेपाली खेलकुदलाई व्यवस्था गरेको दुखेसो पोख्नुभयो। सिफारिसमा गरे अनुसारको चाहिँ नि नामहरू कोही कसैलाई पनि विभूषणबाट विभूषित गरिएको जानकारी नपाउँदाखेरि चाहिँ हामीलाई चाहिँ यो अन्याय भएको र चाहिँ नि उपेक्षा गरिएको राज्यले हो कि भन्ने खालको हामीलाई चाहिँ भान भएको हो।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट 19 जना खेलकुद क्षेत्रका व्यक्तित्वहरू पदक तथा विभूषणबाट विभूषित भएका छन्। तर खेललाई नै जीवन दिएर राष्ट्रका लागि पदक दिलाउन लक्ष्य राखेका खेलाडीलाई विभूषित नगरेको भन्दै आइतबार एनएनआइपीए नेपाली कांग्रेसले गम्भीर ध्यानाकर्षण भएको विज्ञप्ति पनि जारी गरेको छ। नेपाली कांग्रेसका खेलकुद विभाग प्रमुख मोहन बहादुर बस्नेतले पदक वितरणमा खेलाडीलाई उपेक्षा गरेको भन्दै सरकारलाई सचेत गराएको बताउनुभयो। यो मान पदवी यो विभूषण जुन प्रदान गरिन्छ त्यसको चाहिँ एउटा चाहिँ ओजन अथवा त्यसको गरिमा, त्यसको हैसियत, त्यसको औकात यसले गिराएको छ र समाज परिवर्तनका लागि सकारात्मक ढङ्गले जनता र देशको लागि के गर्छु भन्ने मान्छेको मनोबल गिरेको छ। राखेपले तेरौसाका 51 स्वर्ण पदक विजेता र 17 प्रशिक्षकलाई पदकका लागि सिफारिस गरेको थियो। तर एकजनालाई पनि उक्त पदकका लागि राज्यले योग्य ठानेन। खेलाडीले दिलाएको सोही सफलताका आधारमा राखेप सदस्य सचिव रमेश कुमार सिलवाल भने सुप्रबल जनसेवा श्री तृतीयका लागि योग्य हुनुभयो। तर पदक दिलाउने सबै खेलाडी ओझेलमा परेका छन्। इन्डियन प्रिमियर लिग आइपिएलको दोस्रो खेलमा दिल्ली क्यापिटल्स र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा भइरहेको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पन्जाबले टस जितेर पहिलो बलिङ रोजेपछि दिल्ली ब्याटिङ गरिरहेको छ। दिल्ली टिममा सम्मिलित नेपाली लेग स्पिनर सन्दीप लामिछाने प्लेइङ 11मा परेका छैनन्। दिल्लीमा रविचन्द्र आश्विन, अमित मिश्र र अक्षर पटेल जस्ता अनुभवी स्पिनर रहेका छन्। सन्दीप क्यारिबियन प्रिमियर लिग सीपीएल सकेर आइपिएल खेल्न दुबई पुगेका हुन्। किङ्स 11 पन्जाब लोकेश राहुलको कप्तानीमा रहेको छ भने दिल्ली क्यापिटल्स सुरेश अय्यरको कप्तानीमा रहेको छ। शनिबार भएको उद्घाटन खेलमा चेन्नई सुपर किङ्सले मुम्बई इन्डियन्सलाई 5 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको छ। फ्रेन्च लिग 1 फुटबलमा पेरिस सेन्ट जर्मन पीएसजीले सहजित निकालेको छ। आइतबार साँझ भएको खेलमा पीएसजीले नाइट्समाथि 3-0 को सहजित निकालेको हो। नाइट्सको घरेलु मैदानमा खेलको 38औं मिनेटमा युवा स्ट्राइकर केलियन एम्बापेले गोल गर्दै पीएसजीलाई अग्रता दिलाएका थिए। उनले पेनाल्टीमा गोल गरेका हुन्। कोरोना भाइरस संक्रमणका कारण सिजनका सुरुवाती 3 खेल गुमाएका एम्बापेले चौथो खेलमा मैदान उत्रिँदै सिजनको पहिलो गोल गरे। यस्तै पहिलो हाफको इन्जुरी समयमा एन्जेल डी मारियाले गोल गर्दै पीएसजीलाई 2-0 को अग्रता दिलाए। 66औं मिनेटमा मार्कुनियोसले गोल गरे। उनले एन्जेल डी मारियाको पासमा गोल गर्दै पीएसजीलाई 3-0 को अवस्थामा पुर्याएका थिए। जितसँगै साबिक विजेता पीएसजीले 4 खेलमा 6 अङ्क जोडेको छ। सुरुवाती 2 खेल गुमाएको पीएसजीले पछिल्ला 2 खेलमा जित निकालेको छ। यता पराजित नाइट्सको पनि 4 खेलमा 6 अङ्क छ। प्रिमियर लिग फुटबलमा आज साबिक विजेता लिभरपुल र चेल्सी खेल्दैछन्। चेल्सीको घरेलु मैदानमा हुने खेल नेपाली समयअनुसार राति 9:15 सुरु हुनेछ। स्टामफोर्ड ब्रिजमा दुवै टोली लगातार दोस्रो जितको खोजीमा हुनेछन्। दुवैको जितको लक्ष्यमा केही नयाँ खेलाडीको प्रयोग हुने सम्भावना छ। साबिक विजेता लिभरपुलले पहिलो खेलमा लिड्स युनाइटेडलाई 4-3 गोल अन्तरले पराजित गरेको थियो। चेल्सीले ब्राइटनमाथि 3-1 को जित निकालेको थियो। अघिल्लो सिजन प्रिमियर लिग फुटबलमा लिगका दुवै खेलमा चेल्सीलाई हराएको लिभरपुल लगातार दोस्रो जितको खोजीमा मैदान उत्रिनेछ। लिभरपुलले चेल्सी विरुद्ध पनि सधैँ जस्तै फर्मिन्हो, सल्लाह र मानेलाई अग्रपन्थीको जिम्मा दिनेछ। आफ्ना डिफेन्डर भ्यान डाइकको कमजोर लय भने साबिक विजेतालाई चिन्ताको विषय बन्न सक्नेछ। अब मौसम समाचार। रेखा नेपालभन्दा दक्षिणतर्फ अवस्थित छ। देशभर आंशिकदेखि सामान्यतया बदलिरहे प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले मन्त्रीमण्डल पुनर्गठन गर्ने निर्णय गरेको छ। पार्टी एकीकरणपछि पहिलो पटक पेरिस डाँडामा बसेको बैठकले मन्त्रीमण्डल पुनर्गठनदेखि केन्द्रीय सदस्यहरूलाई नियमित आर्थिक सहयोग गर्ने विषयमा समेत छलफल गरेको छ।
सांसदहरूले कोरोना रोकथाम र उपचारका लागि पीसीआर प्रयोगशाला र अस्पतालहरूको उचित व्यवस्थापन हुन नसकेको बताएका छन्। संसदीय उपसमितिले देशका विभिन्न कोरोना अस्पताल र पीसीआर प्रयोगशालाहरूको अनुगमन गरेपछि छलफललाई अगाडि बढाएको छ। नेपालमा कोरोना भाइरसबाट थप 10 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 411 पुगेको छ। आज थप 1325 जनामा कोरोना संक्रमण देखिएको छ। नेपालमा कोरोना संक्रमितको कुल संख्या 64,122 पुगेको छ। बेलायतमा सेल्फ आइसोलेसनमा नबस्नेलाई 10,000 पाउन्डसम्म जरिवाना हुने भएको छ। सेप्टेम्बर 28 देखि कोरोना संक्रमण भएका व्यक्ति र कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्ति अनिवार्य आइसोलेसनमा बस्नुपर्ने नियम तोकिएको छ। नयाँ कानून अनुसार सेल्फ आइसोलेसनमा बस्न अस्वीकार गर्नेले न्यूनतम 1,000 पाउन्ड जरिवाना तिर्नुपर्नेछ। सरकारले संविधान दिवसको अवसर पारेर खेलकुद क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूलाई विभूषित गरेको छ। नेपालमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक दिलाउने खेलाडीलाई भने पदकले समेट्न सकेन। तर सोही प्रतियोगिता आयोजना गर्न नेतृत्व भूमिका खेलेका केही पदाधिकारी भने विभूषित भएका छन्। नेतृत्व तहका व्यक्तिहरू विभूषित हुँदा खेलाडीलाई उपेक्षा गरेको भन्दै अहिले सर्वत्र आलोचना भइरहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।